आजको टपिक हो जिनेटल फिस्टुला। जिनेटल फिस्टुला भनेको त थाहा नै हो, सबैमा पढेछौँ हामी। एकचोटि चाहिँ भन न फिस्टुला भनेको। फिस्टुला भनेको दुईटा ओपनिङ हुन्छ कि ट्युब लाइक, मतलब पाइप हुन्छ नि, पाइप लाइक हुन्छ कि दुईटा ओपनिङ हुन्छ। त्यो ओपनिङ दुईटा भिस्कस बीच पनि हुनसक्छ कि त भिस्कस र कुनै ब्लड भेसल्सहरू बीच पनि हुनसक्छ। यहाँ जिनेटल फिस्टुला भनेको यो भनेको एबनर्मल कम्युनिकेसन बिट्विन द युरिनरी एन्ड जिनेटल ट्र्याक्ट। मतलब युरिनरी ट्र्याक्टमा के हुने भयो, युरेटर, ब्लाडर, युरेथ्रा। त्यसपछि जिनेटल ट्र्याक्टमा युटेरस, सर्भिक्स, भेजाइना। यो यता जिनेटल ट्र्याक्ट र मतलब युरिनरी ट्र्याक्टको जुन दुईटा ट्र्याक्ट हुन्छ नि, त्यो दुईटा ट्र्याक्ट बीच फिस्टुला भन्छ कि ट्युब लाइक स्ट्रक्चर, त्यसलाई नै जिनेटल फिस्टुला भन्छ। र जिनेटल फिस्टुला मेनली किन हुन्छ भन्दाखेरि एउटा कन्जेनिटल कजेसले गर्दा हुन्छ, अर्को एक्वायर्ड कजेसले गर्दा हुन्छ। अब जिनेटल फिस्टुलाको टाइपबाट सबैमा जस्तै अब युरेटरबाट तिनटैमा गर्ने कि यहाँदेखि गरे, त्यसपछि यहाँ गरे, त्यसपछि तल गरे। यहाँ के गरे, युरेटरदेखि कहाँसम्म गएको छ, युटेरसमा गएको छ। माथिल्लो पार्ट युटेरस हुन्छ नि त। त्यसपछि युरेटरदेखि कहाँ गएको छ, सर्भिक्समा गएको छ मानव। त्यसपछि युरेटरदेखि कहाँ गएको छ, फिस्टुला भेजाइनामा गएको छ। यसरी नाम राख्ने के युरेटेरो युटेराइन फिस्टुला। त्यसपछि युरेटेरो सर्भाइकल फिस्टुला, युरेटेरो भेजाइनल फिस्टुला। यसरी यो तीनटा युरेटरबाट यो तीनटा फिस्टुला भयो। त्यसपछि त्यस्तै अब यहाँबाट पनि भेसिकुलर युटेराइन फिस्टुला, भेसिकुलर सर्भाइकल फिस्टुला, भेसिकुलर भेजाइनल फिस्टुला सक्यो। त्यसपछि अब युरेथ्राबाट युरेथ्रो युटेराइन फिस्टुला, युरेथ्रो सर्भाइकल फिस्टुला, युरेथ्रो भेजाइनल फिस्टुला। यसरी यो क्लासिफिकेसन गरेको छ जिनेटल फिस्टुलाको। अब सबै जिनेटल फिस्टुला पढ्नु पर्दैन हामीलाई। त्यो मध्ये सबभन्दा मोस्ट कमन जिनेटल फिस्टुला भनेको भेसाइको भेजाइनल फिस्टुला। नर्मली यो 9वटा भयो नि त, 3टा युरेटरबाट आउने, 3टा ब्लाडरबाट अनि 3टा युरेथ्राबाट। यो 9वटा मध्ये 3टा मात्रै इम्पोर्टेन्ट छ कि हामीलाई पढ्नुपर्ने। त्यो 3टा कुन इम्पोर्टेन्ट छ भन्दाखेरि यो युरेटरदेखि यता भेजाइनामा आउने, त्यसपछि ब्लाडरदेखि भेजाइनामा आउने, त्यसपछि युरेथ्रादेखि भेजाइनामा जाने, सबै भेजाइनामा जाने, 3टै पार्टबाट। यो 3टा मतलब युरेटरदेखि यता आयो युरेटेरो भेजाइनल फिस्टुला, भेसिकुलो भेजाइनल फिस्टुला, त्यसपछि युरेथ्रो भेजाइनल फिस्टुला। 9वटा मध्ये यो 3टा बुझ्नुपर्छ। 3टा मध्ये सबभन्दा मोस्ट कमन भनेको यो बिचको होला, भेसाइकुलो भेजाइनल फिस्टुला। यो मोस्ट कमन हो। VVF यो मोस्ट कमन हो। भेरी कन्टेन्ट हामीलाई पढ्नुपर्छ। भेसिकुलो भेजाइनल फिस्टुला 3टा कहाँ, 3टा यहाँबाट आएको थियो नि त। यहाँदेखि 1 2 3, यहाँदेखि पनि 1 2 3, यहाँदेखि पनि 1 2 3। जिनेटल फिस्टुला क्लासिफिकेसन गर्दाखेरि सुरुमा यो क्लासिफिकेसन गर्ने। त्यसपछि अब हामी पढ्न गइरहेका छौँ भेसिकुलो भेसाइको भेजाइनल फिस्टुला। यो किनकि मोस्ट कमन फिस्टुला हो सबैलाई कम्पेयर गर्दाखेरि। अब यसको पनि टाइप्स छ। टाइप्स के आधारमा छ भन्दाखेरि अन द बेसिस अफ कम्प्लेक्सिटीको आधारमा सिम्पल र कम्प्लिकेटेड छ। कसलाई सिम्पल भन्ने, कसलाई कम्प्लिकेटेड भन्ने, किन यो सिम्पल र कम्प्लेक्समा मैले डिभाइड गरेको छु। यो दुईटामा डिभाइड गर्नु कारण के हो, जस्तै सिम्पल कसलाई भने जुन फिस्टुलाको साइज 3 सेन्टिमिटर भन्दा अप टु 3 सेन्टिमिटर, मतलब 1 पनि हुनसक्छ, 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, तर 3 भन्दा बढी भयो भने त्यसलाई कम्प्लिकेटेड फिस्टुला भन्ने। अब लोकेसनमा पनि माने यो भेजाइना भयो भने हाई भेजाइनलमा छ साइडमा भने सिम्पल भयो, मिडमा भयो भने कम्प्लिकेटेड भयो, त्यो भयो। अर्को पेल्भिक म्यालिग्नेन्सीको हिस्ट्री छ भने त्यो कम्प्लिकेटेड भइहाल्यो। पहिला कुनै इरेडिएसनहरूको हिस्ट्री छ, त्यो कम्प्लिकेटेड भइहाल्यो प्रेजेन्ट छ भने। त्यसपछि भेजाइनल लेन्थ नर्मलै छ, यदि सर्टेन्ड भएको छ भने त्यो कम्प्लिकेटेड भयो। अनि ब्लाडर इन्भल्भमेन्ट सुप्रा ट्राइगोन, हामीलाई थाहा नि त ब्लाडरमा ट्राइगोन हुन्छ यसरी। माने यो सुप्रा ट्राइगोन भेसाइको भेजाइनामा पनि यहाँदेखि यहाँ छ कि भने यो सिम्पल भयो। सुप्रा ट्राइगोन रिजनमा छ भने सिम्पल भयो। त्यसपछि यो ट्राइगोनदेखि छ यहाँ भेजाइनामा भने कम्प्लिकेटेड भयो। त्यही भएर यसरी नै सिम्पल र कम्प्लिकेटेड डिभाइड गरेको छ। सिम्पल र कम्प्लिकेटेड डिभाइड गर्नुको कारण के भन्दाखेरि जुन कम्प्लिकेटेड फिस्टुला छ नि VVF, त्यसको प्रोग्नोसिस ब्याड हुन्छ, त्यही भएर यसलाई डिभाइड गरेको छ।
खासै केही छैन, म्यालिग्नेन्सी, रेडिएसन र यो ब्लाडर इन्भल्भमेन्ट, साइज, लोकेसन याद गर्ने भयो। त्यसपछि अर्को के छ, अन द बेसिस अफ साइटको आधारमा कुनै अब योमा त्यसरी आइडेन्टिफाई गरेर दिएको छैन, तर यो भयो भने सिम्पल, यो भने कम्प्लिकेटेड, सबै प्रेजेन्ट हुनुपर्छ। अब त्यसरी कतिवटा प्रेजेन्ट हुनुपर्छ भनेर दिएको छैन बुकमा, तर यसरी सिम्पल र कम्प्लेक्स भनेर डिभाइड गरेको छ। अब अन द बेसिस अफ साइटको आधारमा VVF लाई डिभाइड गरेको छ। जक्स्टा सर्भाइकल, जक्स्टा सर्भाइकल भनेको यो हामीले के थाहा छ, भेसिको भेजनल भनेको ब्लाडर र भेजनाको बिचको फिस्टुला हो। जक्स्टा सर्भाइकल भनेको सुप्रा ट्राइगोन रिजनदेखि भेजनामा हो, सुप्रा ट्राइगोन। माने यो ट्राइगोन हो भने ठ्याक्कै यहाँदेखि सुप्रा ट्राइगोनदेखि यहाँसम्मको भेजनाको, त्यसपछि मिड भेजनल नाममै छ, त्यसपछि यहाँ ट्राइगोनदेखि मिडमा, मतलब यो जक्स्टा सर्भाइकल भनेको के नाममै के छ, सर्भिक्स रिजनतिर, मतलब हाई भेजनलमा छ। यता भयो भने जक्स्टा सर्भाइकल, ब्लाडर र भेजनाको हो, यता भयो भने हाई भेजनल पनि हाई भेजनल भयो भने त्यो भनेको जक्स्टा सर्भाइकल। योभन्दा तल भयो भने मिड भेजनल, त्योभन्दा पनि तल भयो भने जक्स्टा युरेथ्रल। त्यसरी डिभाइड गरेको छ। यसरी अन द बेसिस अफ कम्प्लेक्सिटीको आधारमा, अन द बेसिस अफ साइटको आधारमा यो VVF लाई डिभाइड गरेको छ। अब जेनेटल फिस्टुला हुन्छ किन, मैले अघि नै भने एउटा कन्जेनिटल कज हुन्छ र अर्को एक्वायर्ड कज हुन्छ। कजेसमा अब अब्स्ट्रेक्टिभ कज छ र गाइनोकोलोजिकल कज छ। अब्स्ट्रेक्टिभ कजमा मोस्ट कमनली डेभलपिङ कन्ट्रीमा होइन, अब्स्ट्रक्टेड लेबरको कारणले गर्दा हुन्छ। डेभलपिङ कन्ट्रीमा, हाम्रो जस्तो कन्ट्रीमा, नेपाल जस्तो कन्ट्रीमा अब्स्ट्रक्टेड लेबरको कारण VVF धेरै हुन्छ। त्यसपछि अर्को डेभलप कन्ट्रीमा, यो त डेभलपिङ कन्ट्री भयो, डेभलप्ड कन्ट्रीमा हिस्टेरेक्टोमीको कारणले गर्दाखेरि यो कजेसमा, मतलब डेभलपिङ कन्ट्रीमा मोस्ट कमन कज कुन हो, अब्स्ट्रक्टेड लेबर। अनि डेभलप्ड कन्ट्रीमा हिस्टेरेक्टोमी, हिस्टेरेक्टोमीमा कुन, ल्याप्रोस्कोपिक, ओपेन होइन, ल्याप्रोस्कोपिक। अब यो दुईटा मोस्ट कमन कज डेभलपिङ र डेभलप्ड कन्ट्रीको आधारमा छ। अब अब्स्ट्रक्टेड लेबर, अब्स्ट्रक्टिभ कजेस अफ जेनेटल फिस्टुला भनेको त्यही अब्स्ट्रक्टेड लेबर र सेकेन्ड कजेस भनेको अपरेसन। कुनै अपरेसनको कारणले गर्दाखेरि भयो भने, जस्तै अब्स्ट्रक्टिभ कजमा पनि हामी यसले सेस गर्छौँ, कसैले त्यो त्यस्तो बेला भयो भने त्यो अब्स्ट्रक्टिभ कज हो। गाइनोकोलोजिकल कजमा एउटा निमोनिक छ, TIMOR, टीबाट ट्रमा, कुनै पनि ट्रमा, पेल्भिक ट्रमा, कुनै पनि ट्रमा, चाहे त्यो अपरेसन गरेर होस्, चाहे यतिकै एक्वायर्ड ट्रमा, रोड ट्राफिक एक्सिडेन्ट, चाहे केही भएर ट्रमा भएर पेल्भिक ट्रमा भयो भने त्यो गाइनोकोलोजिकल कज हो जेनेटल फिस्टुलाको। अर्को आइबाट इन्फेक्सन, इन्फेक्सन लाइक TB, एक्टिनोमाइकोसिस, यो दुईटा भयो भने। एमबाट म्यालिग्नेन्सी, म्यालिग्नेन्सीमा जस्तै यो भेजनलको कुनै म्यालिग्नेन्सी छ, सर्भिक्सको कुनै म्यालिग्नेन्सी छ, त्यो म्यालिग्नेन्सीहरूले गराउँछ जेनेटल फिस्टुला। ओबाट अपरेसन, अपरेसनमा पनि त्यही हिस्टेरेक्टोमीहरू नै हो। त्यसपछि आरबाट रेडिएसन, यसरी निमोनिक्स TIMOR छ। टीबाट ट्रमा, आईबाट इन्फेक्सन, एमबाट म्यालिग्नेन्सी, ओबाट अपरेसन, आरबाट रेडिएसन। योहरू सबै गाइनोकोलोजिकल कजेस हो। जेनेटल फिस्टुलाको दुईटा कजेस, अब्स्ट्रक्टिभ र गाइनोकोलोजिकल कजेस। अब्स्ट्रक्टिभमा एउटा नबिर्सिने भनेको अब्स्ट्रक्टेड लेबर। अब अब्स्ट्रक्टेड लेबर किन हुन्छ भन्दाखेरि अब्स्ट्रक्टेड लेबर भनेको के हो, जस्तै बाइप्याराइटल डायमिटर, मतलब हेड, बच्चाको हेड ठुलो भयो कि, ठुलो भयो भने हामीलाई के थाहा छ, यहाँ मानौँ यो ब्लाडर भयो, यता युटेरस छ, मानौँ बच्चाको हेड ठुलो भयो भने यसले यतातिर पनि थिच्छ, यतातिर पनि थिच्छ, त्यहाँको ब्लड सप्लाई के हुन्छ,
ब्लड सप्लाई धेरै दिनसम्म बच्चा ठुलो हेड भएको बच्चा मानव कसैले एन्टिनेटल चेकअप राम्ररी गराएको छैन, भिडियो एक्सरेहरू गराएको छैन, हस्पिटल राम्ररी गइरहेको छैन, त्यो त्यस्तो फिमेललाई त थाहा हुँदैन नि त। जस्तै होम डेलिभरी भइरहेछ, त्यस्तो फिमेललाई थाहा हुँदैन नि त हेड ठुलो छ कि सानो छ बच्चाको, थाहा हुँदैन। मानव अब्स्ट्रक्टेड लेबर भइसकेपछि के भयो, बच्चाको हेडले त यता थिच्यो नि त, यता पनि थिच्यो यता पनि थिच्यो, जुन लेयर हुन्छ त्यो लेयरलाई थिच्दियो, लेयरलाई थिचिसकेपछि यहाँको ब्लड सप्लाई के हुन्छ, जान्छ, कम्प्रोमाइज हुन्छ, स्केमिया हुन्छ, त्यसपछि नेक्रोसिस हुन्छ, नेक्रोसिस भइसकेपछि यो वालहरू के हुन्छ, स्लफ हुन्छ अनि यहाँसँग मिल्न जान्छ। त्यही भएर अब्स्ट्रक्टेड लेबर हाम्रो जस्तो कन्ट्रीमा, डेभलपिङ कन्ट्रीमा मस्ट कमन कजेज। त्यही भएर यसको ट्रिटमेन्टमा पनि एन्टिनेटल चेकअप गराउनले भन्छु। र यदि अब्स्ट्रक्टेड लेबरको हिस्ट्री पनि छ भने होम डेलिभरी होइन, इन्स्टिट्युसनल डेलिभरीको लागि त्यसलाई भन्छौँ हस्पिटलमा गएर डेलिभरी गराउनुहोस् भनेर। त्यसपछि कस्तो, मैले यो भिभिएफको बारेमा भन्दा थिएँ। भिभिएफमा पनि मैले मतलब जेनेटल फिसमा मैले 3टा कुन भनेको थिएँ मस्ट, भिभिएफ, त्यसपछि युरेटेरो भेजाइनल, युरेथ्रो भेजाइनल, यो 3टा मात्रै गरौँ अब। युरेटेरो भेजाइनल भनेको यहाँदेखि यहाँसम्म, मैले यो भेजाइना मात्रै कोरेँ अहिले यहाँ। यो 3टाले कोऱ्यो भने यो यहाँसम्म जान्छ कि जाँदैन एउटा, त्यसपछि ब्लाडरबाट जाने भनेको यो यहाँबाट जान्छ, अर्को युरेथ्राबाट जाने भनेको यहाँदेखि यहाँसम्म जान्छ। यो 3टा भयो। मस्ट कमन कुन भयो, यो बिचको भयो नि त। अब मानो क्लिनिकली कसरी आउँछ फिमेल, क्लिनिकली कसरी आउँछ भन्दाखेरि फर्स्ट हेरौँ, जुन युरेटेरो भेजाइनल छ त्यसको हेरौँ के लिएर आउँछ कि कन्टिन्युअस ड्रिबलिङ अफ युरिन थ्रु भेजाइनल ओरिफिसेस कन्टिन्युअसली, किनकि यहाँबाट युरिन आउँछ, यहाँदेखि यहाँ पनि जान्छ, भेजाइनल थ्रु आयो। अर्को भनेको ब्लाडर थ्रु जुन युरेथ्रल ओपनिङ हुन्छ नि त्योबाट पनि आउँछ, किनकि अब यहाँ धेरै युरिन हुन्छ नि त, दिनमै कति प्रोड्युस हुन्छ, सबै जाँदैन, त्यही मात्र तल पनि आउँछ। त्यही भएर यो फिमेल के लिएर आउँछ कि कन्टिन्युअस ड्रिबलिङ अफ युरिन थ्रु भेजाइना र नर्मल पाथवेबाट पनि युरेथ्रल ओपनिङबाट पनि आउँछ, दुवै ओपनिङबाट आउँछ यहाँ। किनकि सबै युरेटरले त सबै अकुपाई गर्न सक्दैन नि त, युरिन आउने यता जाने त गर्न सक्दैन। त्यही भएर कति युरिन यहाँबाट पनि आउँछ अनि यहाँबाट पनि आउँछ। मतलब मैले के भने युरेटर र भेजाइनामा के छ, योबाट ड्रिबलिङ पनि छ, तर नर्मल पाथवे जुन छ नि, नर्मल युरिनरी फ्लो जुन युरेथ्राबाट हुन्छ त्यो पनि नर्मल छ कि त्यो हुन्छ। तर अब सेकेन्डमा हेरौँ भेसिकुलर भेजाइनलमा, यहाँबाट युरिन आयो, यहाँबाट सबै युरिन यहीँबाट जान्छ कि, जुन नर्मल फ्लो छ नि त्यो नर्मल फ्लो हुँदैन, किनकि यहाँ त हाई प्रेसर हुन्छ, हाई प्रेसरदेखि कहाँ गयो लो प्रेसरमा सबै युरिन जान्छ कि, स्पिन्टरले त ट्याङ्क जान्छ, सबै यहीँबाट जान्छ कि। यो मतलब योमा र योमा डिफ्रेन्स के भयो, योमा नर्मल पाथवे नर्मल युरिनेसन ठिक थियो, तर योमा सेकेन्ड बेलामा त्यस्तो हुँदैन। थर्ड बेलामा के हुन्छ, युरेथ्रोदेखि यहाँदेखि पनि यहाँ जुन भेजाइनल ओपनिङ छ त्यहाँबाट युरिन जान्छ। अब यो जेनेटल फिस्टुलाको मेन क्लिनिकल फिचर के हुन सक्छ, त्यही भेजाइनाबाट युरिन ड्रिबलिङ कन्टिन्युअस आइरहेछ, त्यो हुन सक्छ। अर्को के, त्यो प्लुराइटिस लेयर पनि आउन सक्छ। अब युरिन हुन्छ, युरिनले इनर थाइहरूलाई त्यो एकदम वेट हुन्छ नि त, वेट भयो भने त्यसले अब चिलाउन खोज्छ, इचिङ हुन्छ, इचिङ भयो भने चिलाउँछ, चिलायो भने के हुन्छ त्यहाँ स्कोरिएसनहरू हुन सक्छ त्यहाँ। त्यही भएर मेन भनेको ड्रिबलिङ अफ युरिन र प्लुराइटिस। अब त्यसपछि अर्को के हुन सक्छ भन्दाखेरि प्लुराइटिसको कारणले गर्दाखेरि के भयो, त्यहाँ एक्सकोरिएसनहरू भयो। अब एक्सकोरिएसन भयो, त्यसमा त्यो फिमेल हस्पिटल आएको छैन, अझै आएको छैन भने त्यो युरिन फेरि जान्छ नि त, भेजना थ्रु जान्छ, ड्रिबल भइ नै रहन्छ। नर्मली हामी युरिनेट कति बेला गर्छौँ, हाम्रो भोलिन्टरी कन्ट्रोलमा हुन्छ नि त, जति बेला मन हुन्छ त्यति बेला जान्छौँ होइन, हामी कन्ट्रोल गर्न सक्छौँ भोलिन्टरी। अब योमा त नर्मली भोलिन्टरी कन्ट्रोल गर्न सकेन, किनकि भेजाइनामा स्पिन्टरहरू हुँदैन, कन्टिन्युअस ड्रिबलिङ भइरहेको हुन्छ। त्यति बेला के हुन्छ, एक त एक्सकोरिएसन भइसकेछ, त्यो माथि के युरिन पर्यो, युरिन परिसकेपछि के हुन्छ, त्यो भन्छ नि अब कुनै घाउमाथि नुन हाल्यो भने कस्तो फिल हुन्छ नि, त्यस्तै टाइपको फिल हुन्छ, जलन फिल हुन्छ, त्यसलाई के भन्छ एस्प्लास डिस्युरिया।
मतलब एक्सपोरेसन भइसक्यो, प्रोडाक्टिस चिलाएर एक्सपोरेसन भइसक्यो, त्यहाँमाथि के भयो फेरि युरिन ड्रिबल भइ नै रहेछ नि त, हस्पिटल आएन, अझैसम्म हस्पिटल आएन भने स्प्लास डिस्युरिया हुन सक्छ। बर्निङ पुरै त्यो एरिया पुरै सेन्सेसन सबै एरियाहरूमा एक्सपोरेसन भएको हुन्छ, कन्टिन्युस ड्रिबलिङहरू हुन्छ, स्प्लास डिस्युरियाहरू हुन्छ। यीहरू क्लिनिकल फिचर लिएर आउँछ। एक्जामिनेसन गर्दाखेरि के फाइन्डिङ हुन सक्छ? एक्जामिनेसन गर्यो भने पुरै फाउल स्मेलिङ, मतलब जुन युरिन ड्रिबलिङ भइरहेको हुन्छ नि, युरिन ड्रिबलिङको कारण के हुन्छ, त्यो एरिया एक्जामिन गर्दाखेरि एकदम फाउल स्मेलिङ हुन्छ। अर्को भनेको एक्सपोरेसनहरू हेर्न सक्छौँ, एक्सपोरेसनहरू हेर्न सक्छौँ। अब मानौ स्मल फिस्टुला छ, मैले अघि नै सिम्पल र कम्प्लिकेटेडमा भनेको थिएँ, अप टु 3 सेन्टिमिटरसम्म भयो भने सिम्पल हुन्छ। मानौ स्मल फिस्टुला छ भने एकदम त्यहाँको म्युकोजाहरू जुन पकड भित्रतिर गएको जस्तो हुन्छ, पकड जस्तो। यदि लार्ज छ भने त्यहाँको म्युकोजाहरू प्रोल्याप्स जस्तो देखिन्छ। यिनीहरू नै एक्जामिनेसन फाइन्डिङ। मेन भनेको फल स्मेलिङ, त्यसपछि एक्सपोरेसनहरू हेर्छौँ। स्मल म्युकोजा भयो भने पकड इन जस्तो हुन्छ, जुन हामी क्रोनिक ओस्टियोमाइलाइटिसमा पनि हेर्छौँ, पकड इन त्यहाँको स्किनहरू भित्रतिर तानेको त्यस्तो देखिन्छ स्मल फिस्टुला भयो भने। लार्ज फिस्टुला भयो भने त्यहाँ वरिपरिको म्युकोजाहरू प्रोल्याप्स भएको जस्तो देखिन्छ। यहीहरू एक्जामिनेसन फाइन्डिङ। अब इन्भेस्टिगेसनमा जाउँ। इन्भेस्टिगेसनमा मेन इन्भेस्टिगेसन अफ चोइस भनेको सिस्टोस्कोपी हो। अर्को टेस्ट भनेको डाई टेस्ट। चाहे अर्को नाम भनेको 3 स्वाब टेस्ट। त्यो 3 स्वाब टेस्टमा के गर्छ भन्दाखेरि नामै के छ, डाई टेस्ट। नाममै डाई टेस्ट छ। डाई टेस्टमा यो टेस्टमा के गर्ने भन्दाखेरि जुन क्याथेटर लिएर मैले ब्लाडर र युरेथ्रामा मिथाइलिन ब्लू डाई हालिदिएँ। कुनमा? युरेटरमा होइन, ब्लाडर एन्ड युरेथ्रामा डाई हालेँ। कुन डाई? मिथाइलिन ब्लू डाई। अनि यहाँ 3टा कटन स्वाब हालिदिने, 1 2 3। एउटा हाई लेभलमा, एउटा मिड लेभलमा, एउटा लो लेभलमा, 3टा लेभलमा 3टा कटन स्वाब राउन्ड बनाएर हालिदिने। हालिसक्यो। अनि त्यसपछि हेर्ने 5 मिनट त्यो फिमेललाई एक्सर्साइज गर्न भने, त्यो हिडुल गर्न भने, अनि 5 मिनटपछि हेर्ने। मैले के हेर्ने? कटन स्वाब हेर्ने। मैले सुरुमा के गरेँ, मिथाइलिन ब्लू डाई हालिदिएँ। हालिसकेपछि 3टा कटन पनि हालिदिएँ, कटन स्वाब पनि हालिदिएँ 3टा लेभलमा। अनि यो 3टा मैले अघि नै भने, यो 3टा मात्रै गर्नुपर्छ। मिथाइलिन ब्लू डाई ब्लाडर र युरेथ्रामा हालेँ, युरेटरमा हालेँ, यो 2टामा हालेँ। यो 2टामा हालिसके, कटन पनि हालिसके। त्यसपछि 5 मिनटपछि अब एक्सर्साइजहरू गरेँ। त्यसपछि आइसकेपछि कन्टिन्युस ड्रिबलिङ भइरहेछ नि त उसको फिमेलको युरिन। अनि जुन यो छ नि युरेटेरो भेजनल फिस्टुला, त्योमा के हुन्छ, यो फर्स्ट हो नि त, फर्स्ट कटन स्वाब। यो फर्स्ट कटन स्वाबमा मिथाइलिन ब्लू हुन्छ? हुँदैन। किन हुँदैन? किनकि मैले युरेटरमा डाई नै हालेको छु। अनि त्यही भएर यो फर्स्ट बल्ल वेट हुन्छ र मिथाइलिन ब्लू डाई एटेन्ड गरेको हुँदैन। डाइलोसलाई जस्ट युरिनले वेट भएको हुन्छ। अब त्यस्तो फाइन्डिङ आयो भने के सम्झिने? युरेटेरो भेजाइनल फिस्टुला छ भने। अब माने सेकेन्डतिर जाउँ। सेकेन्डतिर माने युरिन यहाँबाट आयो, यतातिर गयो। अब यहाँको ब्लाडरमा डाई पनि छ नि त, यो डाई पनि जान्छ नि उता। डाई गयो कि गएन? हो, डाई पनि उता गयो भने के हुन्छ, यो सेकेन्ड जुन छ नि, सेकेन्ड स्वाब मिथाइलिन ब्लू डाईले त्यसलाई कलर गरिदिन्छ यो सेकेन्डमा। अनि के सम्झिने म? VVF, जुन कि मोस्ट कमन हो। माने अब थर्डमा, यो थर्ड डाई भयो, थर्ड कटन स्वाब। थर्ड कटन स्वाबमा के भयो, यहाँबाट युरिन आयो, आइरहेको छ, यहाँबाट गयो। यो थर्डमा पनि के हुन्छ, मिथाइलिन ब्लू डाईले त्यो गराएको हुन्छ। माथिको 2टा के हुन्छ, सुक्खा हुन्छ, ड्राई नै हुन्छ। त्यसैले अब यो टेस्ट किन राम्रो छैन भन्दाखेरि मैले अघि नै के भने, इन्भेस्टिगेसन चार्ज भनेको सिस्टोस्कोपी हो। यो किन होइन? किनकि अब यहाँ हेर्नु, यो जुन यसरी आइरहेछ युरिन, ब्लाडरबाट जुन गइरहेछ, यसलाई पनि डाईले कलर गरिदियो, यसलाई पनि कलर गरिदिन्छ। गर्छ कि गर्दैन? मान्नु थोरै भए पनि यसलाई पनि त गर्छ नि,
सुरुमा त यसलाई गर्यो, यसलाई त थोरै पनि गर्छ अनि छुट्याउन सक्यौँ। यो दुईटा बीच त छुट्याउन सकेन नि त, VVF र युरेथ्रा र जुन भेजाइनल फिस्टुला छ त्यो बीच छुट्याउन सक्यो सकेन, त्यो गाह्रो हुन्छ नि त त्यो छुट्याउन। त्यही भएर मेन चोइस भनेको इन्भेस्टमेन्ट चोइस भनेको सिस्टोस्कोपी हो। तर पनि अब यहाँ जस्तै अब मान्न हेरौँ, यो मात्रै माथिको छ भने त कुनै टेन्सनै भएन। माथिको छ भने के भयो, त्यसैले भइहाल्छ। ड्राई मात्रै हुन्छ, डाई साइ केही कलर गर्दैन, वेट मात्रै हुन्छ, मतलब डाई साइ केही गर्दैन, यसले नै फाइन्ड आउट गरिदियो। मानव तलको भयो भने के हुन्छ, यताबाट आयो यसलाई मात्रै मिथाइल ब्लू डाईले कलर गर्यो, माथिको दुईटा के हुन्छ ड्राई नै हुन्छ, यो मात्रै वेट हुन्छ विथ मिथाइल ब्लू डाईले। त माथि तलको छुट्याउनु त एकदम सजिलो छ यो टेस्टबाट। तर यो जुन बीचको छ, बीचमा यो पनि कलर गरिदियो डाईले, यसलाई पनि कलर गरिदियो थोरै भए पनि, यो मस्ट कमन त यही हो। यही छुट्याउनलाई गाह्रो गरिदियो यो टेस्टले, गाह्रो गरिदिनु यो के भयो, त्यही भएर इन्भेस्टिगेसन अफ चोइस भएन कि इन्भेस्टिगेसन चोइस भनेको सिस्टोस्कोपी हो। ट्रिटमेन्ट भन्दाखेरि सबभन्दा पहिले प्रिभेन्टिभ नै गर्नु पर्यो, किनकि हाम्रो कन्ट्रीको डेभलपिङ कन्ट्री हो। डेभलपिङ कन्ट्रीमा मस्ट कमन कज कुन हो, अब्स्ट्रक्टेड लेबर। अब अब्स्ट्रक्टेड लेबर कसरी प्रिभेन्ट गर्न सकिन्छ, एन्टिनेटल चेकअप राम्ररी गराउनु भन्ने। एन्टिनेटल चेकअप कति कुन महिनामा गर्ने, 4, 6, 8, 9 यो कम्तीमा 4 चोटि एन्टिनेटल चेकअपको लागि जान भन्ने, भिडियो एक्सरेहरू गराउन भन्ने। अनि नै थाहा हुन्छ त्यो म्याक्रोसेफाली छ कि माइक्रोसेफाली छ। अब्स्ट्रक्टेड लेबर म्याक्रोसेफालीको कारणले गर्दाखेरि हुन्छ, त्यति बेला थाहा हुन्छ। अर्को भनेको प्रिभेन्टिभ मेजरमा इन्टरनेटल केयर दिने कि, मतलब जुन चाहे यसले सिएसै गरिरहेछ कि नर्मल भेजाइनल डेलिभरी नै भइरहेछ भने त्यति बेला ब्लाडरलाई के गर्ने, फुल नराख्ने कि, ब्लाडरलाई इम्पिटी राख्ने। त्यसको लागि फोलिज क्याथेटरहरू लगाउन भन्ने, त्यो लगाउन बिर्सिनु भएन। मतलब इन्टरनेटल केयर राम्ररी पाउनु पर्यो, ब्लाडर फुल हुनु भएन त्यति बेला। पोस्ट अफ केयरमा पनि के गर्नु पर्यो, ब्लाडर फुल हुनु भएन। फोलिज क्याथेटरले कम्तीमा 24 घण्टा हुन्छ नि, यसले सिएस गरेर नर्मल डेलिभरी गरेर पनि कम्तीमा 24 घण्टा राख्छ नि। हो कारणहरू यही नै हो कि ब्लाडरहरू घर गयो भने ब्लाडर फुल गयो भने फोलिज क्याथेटर राम्ररी त्यो चेन्जहरू गर्न सक्दैन त्यहाँ। त्यही भएर यही मेन भनेको एन्टिनेटल चेकअप, इन्टरनेटल केयर, पोस्टनेटल केयर, यो 3टा कुरा राम्ररी मेन्टेन गर्यो भने प्रिभेन्ट गर्न सकिन्छ क्या। किनकि अब्स्ट्रक्टेड लेबर भयो भने एन्टिनेटल चेकअप पत्ता थाहा हुन्छ, थाहा भयो भने के हुन्छ, अब हस्पिटलमा डेलिभरी हुन्छ, हस्पिटलमा डेलिभरी भयो भने अब राम्रो सर्जनहरूले गर्छ, त्यो भइसकेपछि के हुन्छ, सर्जरी चाहे नभएर डेलिभरी भए पनि राम्ररी हुन्छ नि त। त्यस्तो अब फिस्टुले बनाइदिने गरेको हुँदैन, घरमा भयो भने तिनीहरूलाई थाहा हुँदैन कि ब्लाडर अब फोलिज क्याथेटर कसरी हाल्ने, ब्लाडर फुलै राख्नुपर्छ कि खाली राख्नुपर्छ, थाहा हुँदैन। यदि एन्टिनेटल चेकअप गऱ्यो भने त्यो थाहा हुन्छ, थाहा भइसकेपछि सबै मेन्टेन तरिकाले हुन्छ। त्यही भएर यो मेथडहरूले प्रिभेन्ट गर्न सकिन्छ कि निरानल फिस्टुला। अर्को भनेको कन्जर्भेटिभ म्यानेजमेन्ट। कन्जर्भेटिभ म्यानेजमेन्ट के, रेस्ट गर्न भन्ने। अनि मैले अघि नै के भनेको थिएँ भन्दाखेरि के हुन्छ, त्यहाँ एक्सपोरिएसनहरू हुन्छ। एक्सपोरिएसनहरू भयो भने के हुन्छ, त्यहाँ इन्फेक्सन हुने चान्सेसहरू धेरै हुन्छ। इन्फेक्सनहरू चान्सेस हुने धेरै भयो भने के हुन्छ, एन्टिबायोटिक दिनु पर्यो। त्यही भएर एन्टिबायोटिक पनि दिने, त्यसपछि न्युट्रिसनल सपोर्टहरू दिने। अनि कम्तीमा कन्टिन्युस क्याथेटराइजेसन गर्ने कि मेन के हो, ब्लाडरलाई फुल नराख्ने। ब्लाडर फुल राखेन, कन्टिन्युस क्याथेटराइजेसनहरू गर्ने, 6 देखि 8 हप्तासम्म त्यसलाई क्याथेटरमा राख्ने। यो कन्जर्भेटिभ म्यानेजमेन्टहरू भयो। अब सर्जिकल मेथडमा के भने भन्दाखेरि कजेज त थाहा भइहाल्छ नि त, कजेज अब्स्ट्रक्टेड लेबरको कारणले गर्दाखेरि भएको हो कि अरू कजेजको कारणले गर्दाखेरि भएको हो। यदि अब्स्ट्रक्टेड लेबरको कारणले गर्दाखेरि हो भने फिस्टुला भएको छ भने सर्जरी 3 महिनापछि गर्ने कि, किनकि अब्स्ट्रक्टेड लेबर भएको बेला के हुन्छ, त्यहाँको एकदम फ्रेजाइल हुन्छ कि सबै टिस्युहरू, युटेरसहरू, ब्लाडर सबै फ्रेजाइल हुन्छ। त्यति बेला के हुन्छ, झन् जुन फिस्टुलाको लागि अपरेसन गर्यो त्यो फ्रेजाइल हुन्छ, टुटेर झन् ठुलो फिस्टुला बनाइदिन्छ कि। त्यही भएर यदि अब्स्ट्रक्टेड लेबरको कारणले गर्दाखेरि फिस्टुला भएको छ भने फिस्टुला डायग्नोस भएको 3 महिनापछि बल्ल अपरेसन गर्ने। यदि अर्को कारणले गर्दाखेरि फिस्टुला भएको छ भने जति सक्दो चाँडै अपरेसन गर्नुपर्छ। मैले अब्स्ट्रक्टेड लेबरमा किन नगर्ने भन्दाखेरि चाँडै, किनकि झन् जुन फिस्टुला ठिक गरे त्योभन्दा ठुलो फिस्टुला बन्न सक्छ कि, किनकि फ्रेजाइल टिस्यु हुन्छ, तानिदिन्छ, सबै टुटेर जान्छ। अनि अर्को कारणले गर्दाखेरि भएको छ भने जति सक्दो चाँडो गर्ने कि अपरेसन। अब अपरेसनमा पनि सिम्स अपरेसन र ल्याट्सको अपरेसन छ, 2टा मेन भनेको। सिम्स अपरेसनमा के गर्ने भन्दाखेरि मतलब ब्लाडरको लेयरहरू के हुन्छ, मिकोजा, सब मिकोजा, मस्कुल्यारिस र सेरोजा। के हुन्छ, मिकोजा, सब मिकोजा,
मस्कुलारिस अनि सेरोसा। सिम्स अपरेसनमा के गर्छ भन्दाखेरि म्युकोजामा एउटा स्टिच लगाइदियो। माने यो म्युकोजा भयो, माने यहाँ फिस्टुला छ भने केही नगर्ने कि जस्ट यहाँ स्टिच लाग्यो एउटा म्युकोजामा, अर्को स्टिच सेरोजामा लाउँछ, अर्को स्टिच सेरोजामा लगायो, अनि भेजनल इपिथेलियममा एउटा स्टिच लगाइदियो। यो 3टा स्टिच लगाइदिन्छ कि मतलब 3 लेयरमा भयो। 3टा स्टिच गरेर अपरेसन जुन गर्छ नि त्यसलाई सिम्स अपरेसन भन्छ। 3टा लेयरमा कुनमा एउटा स्टिच म्युकोजामा, अर्को सेरोजामा, अर्को भेजनल इपिथेलियममा। यो अपरेसनलाई नै सिम्स अपरेसन भन्छ। अर्को भनेको ल्याट्स गो अपरेसन छ। ल्याट्स गो अपरेसनमा के गर्छ भन्दाखेरि पहिला जुन फिस्टुला जुन साइड छ नि, फिस्टुला साइडलाई ओपन नै गर्छ कि मजाले, जुन इन्सिजन दिएर एब्डोमिनल इन्सिजन दिएर ओपन गर्यो। ओपन गरिसकेपछि फिस्टुला साइड हेर्यो। यो ल्याट्स गो अपरेसनमा सुरुमा के गर्ने, त्यही जेनरल एनेस्थेसियामा गर्नुपर्छ र सिम्स पोजिसनमा गर्नुपर्छ। जिए र सिम्स। सिम्स पोजिसन भनेको लेफ्ट ल्याटरल लिचेस पोजिसन। सिम्स पोजिसन भने त्यो पोजिसनमा राख्ने र फिस्टुला साइडलाई ओपन गर्ने। ओपन गरिसकेपछि मानौ मैले यता यो 2टा बीच फिस्टुला छ नि त, भेजनल र ब्लाडर बीच, अनि मैले यो साइड ओपन गरेँ। मानौ भेजनल साइड मलाई देखा पर्यो। देखा परिसकेपछि माने यो फिस्टुला छ, मैले एब्डोमिनल ओपन गरिसकेपछि हेरेँ फिस्टुला साइड जे होस् ओपन गर्ने के योमा। त्यसपछि माने यो फिस्टुला हो, यो फिस्टुलाको कुन साइडको हो, भेजनल साइड, भेजनल साइडको हो कि 2टा साइड हुन्छ नि त, ब्लाडर र भेजनल साइड। माने यो भेजनल साइडको फिस्टुला हो, अनि त्यो फिस्टुलाको वरिपरि सर्कमफेरेन्शियल इन्सिजन दिने, यसरी सर्कमफेरेन्शियल इन्सिजन दिए। यो भेजनल फिस्टुलाको साइड हो, सर्कमफेरेन्शियल इन्सिजन दिने। त्यसपछि लङ्गिट्युडिनल इन्सिजन दिने 4वटा। पहिला के गरे, सर्कमफेरेन्शियल इन्सिजन दिए, त्यसपछि यो लङ्गिट्युडिनल इन्सिजन दिए। यो 2टा चिज गरिसकेपछि के गर्ने, जुन फिस्टुला जुन हुन्छ नि, ब्लाडर र यो बीचको फिस्टुला जुन छ नि, त्यो फिस्टुलालाई निकाल्ने कि रिमुभ गर्ने, पार्सियली चाहे कम्प्लिटली। आधी निकालेर पनि निकाल्दा पनि हुन्छ कि त कम्प्लिटली निकाल्ने। अब यो गरिसकेपछि के गर्ने, त्यसपछि फेरि स्टिच लाउने, स्टिचै लाउनुपर्छ। अब स्टिच कुन लेयरमा लाउने, सुरुमा त्यही ब्लाडरको म्युकोजामा, त्यसपछि योमा के गर्ने, ब्लाडरको मस्कुलारिसमा मसल्स लेयरमा स्टिच लाउने, अर्को भनेको भेजनल इपिथेलियममा स्टिच लाउने, लास्टमा भेजनल इपिथेलियममा, दुवैमा। पहिला यहाँ म्युकोजा, मस्कुलारिस, अनि त्यसपछि भेजनल इपिथेलियममा। ल्याट्स गो अपरेसनमा यही गर्छ। यो भनेको फिस्टुलेक्टमी जस्तो भयो। फिस्टुलेक्टमी जस्तो भयो। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यहाँ के छ, भेसिकुलर भेजनल फिस्टुला बनेको छ। पिरियड भएको बेलामा के हुन्छ, भेजनल थ्रु ब्लिड आएर हुन्छ। यो ब्लिड कहिलेकाहीँ के हुन्छ, यहाँदेखि ब्लाडरमा हुन्छ कि, ब्लाडरदेखि के भयो, युरिनमा देखा पर्यो हेमाचुरिया। त्यो कुन बेला हेमाचुरिया हुन्छ, पिरियड भएको बेला, मतलब महिनामा 4-5 दिन हेमाचुरिया हुन्छ। त्यस्तो हिस्ट्री लिएर आयो भने त्यसलाई के भन्छ, युसुफ सिन्ड्रोम। युसुफ सिन्ड्रोम। थ्याङ्क यू। पोस्ट अपरेटिभ अब मैले जेनेटल फिस्टुलाको अपरेसन गरेँ होइन, गरिसकेपछि के भनेर पठाउने, चाहे या के गरेर पठाउने, कन्टिन्युस क्याथेटराइजेसनमा राख्ने कि त्यो महिला फिमेललाई कम्तीमा 6 देखि 8 विक्स कन्टिन्युस क्याथेटराइजेसनमा राख्ने। अर्को भनेको के सल्लाह दिने कि एभोइड प्रेग्नेन्सी एभोइड गर्नु भन्ने, एटलिस्ट 3 इयर्स, 3 वर्ष पनि कम्तीमा एभोइड प्रेग्नेन्सी। यदि प्रेग्नेन्ट भए पनि हस्पिटलमा एलएचसिएस गर्ने र एन्टिनेटल चेकअप राम्ररी टाइम टु टाइम गराउन आउन भन्ने, र सेक्सुअल इन्टरकोर्स एटलिस्ट 3 मन्थ एभोइड गर्न भन्ने। अर्को भनेको पास युरिन मोर फ्रिक्वेन्टली, काम नगर्नु।